उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा फेरि पनि यहाँहरू सबैलाई आजको नेपाली बाइबल सर्वे क्लासमा स्वागत गर्न चाहन्छु। अनि आजको यस क्लासमा उपस्थित हुनुभएको प्रत्येक प्रियहरूलाई जय मसीह र आउनुहोस् हामी प्रार्थनाको साथमा आजको क्लासलाई अगाडि बढाउँ। परमेश्वर बितेका दिनहरूमा जस्तै आज पनि हामीसँग आफ्नो वचनद्वारा बोल्नु भएकोस्, उहाँको उपस्थितिमा हामीलाई बढाउनु भएकोस् भनिकन आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ उद्धारक परमेश्वर, हाम्रो जीवनको सबै क्षेत्रहरूलाई तपाईँले प्रभु जीवन्त तुल्याउनु भएको छ। हामी धन्यवाद दिन्छौँ। आज बेलुकी फेरि पनि प्रभु यो बाइबल सर्वेको क्लासमा हामी आएका छौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँको विशेष माथिबाटको बुद्धि र ज्ञान अनि नयाँ प्रभु सामर्थ, नयाँ अभिषेक तपाईँले दिनुहोस् भनी प्रार्थना गर्छौँ। आज प्रभु यो क्लासको सुरुदेखि आखिरीसम्म तपाईँको अगुवाई र तपाईँको विशेष प्रभु प्रकाशन हाम्रो बिचमा तपाईँले दिनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, सबै कुरामा तपाईँको अगुवाई माग्दछौँ। सबै आदर महिमा तपाईँ प्रभुलाई दिँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हामी हिजोदेखि निर्वासका अगमवक्ताहरू या निर्वासमा भएका घटनाहरूको विषयमा हेर्दै थियौँ। अनि हिजोको क्लासमा यहाँहरूलाई याद छ, मैले सारांशमा बताएको थिएँ कि मोटामोटी निर्वासनको समयमा के भएको थियो, परमेश्वरले के कुराहरू यहुदीहरूको जीवनमा हुन दिनुभयो, कस्ता कस्ता घटनाहरू घटे अनि कुन कुन समयमा को बेबिलोनमा पुगे भन्ने विषयमा एउटा मैले सारांशमा तपाईँहरूलाई त्यसको परिचय दिएको थिएँ। आज हामी निर्वासको समयमा लेखिएको पुस्तकहरूमध्ये पहिलो पुस्तकलाई हामी हेर्नेछौँ। त्यो पुस्तकको नाम हो दानियलको पुस्तक, द बुक अफ डानियल। अनि एकदमै पुरानो नियममा गहन र धेरै ठुलो भविष्य सम्बन्धी मेसेज बोकेको, सन्देश बोकेको पुस्तक दानियलको पुस्तक। अनि दानियलको पुस्तकलाई वास्तवमा हामी अगमवक्ताको पुस्तकमा हामी स्वीकार गर्छौँ, किन भन्दाखेरि दानियलले कतिवटा कुरा चाहिँ भविष्यसँग सम्बन्धित कुराहरू पनि उनले यस ठाउँमा देखेका छन्, प्रभुबाट दर्शन पाएका छन् इत्यादि। अहिले जति पनि घटनाहरू घट्दैछ र अधिकांश प्रकाशको पुस्तकमा यूहन्नाले देखेको दर्शनसँग पहिले नै दानियलले देखेका कुराहरू हामी त्यहाँ मिलेको हामी देख्दछौँ। अनि त्यसको आधारमा पनि हामी भन्न सक्छौँ बाइबल चाहिँ सत्य छ, किनभने दानियल येशूभन्दा लगभग 600 वर्ष अगाडि, 500-600 वर्ष अगाडिको व्यक्तिले देखेका दर्शनका कुराहरू हेर्नुहोस्। येशूको समयमा भएको चेला यूहन्नाले पनि त्यस्तै नै दर्शन देखेको हामी पाउँछौँ। 500 वर्षपछि पनि दुईजनाको दर्शनमा एकदमै मेल खाएको, कुनै पनि त्यहाँ विभाजन छैन। द्याट्स वाइ पिपल आर ट्रस्टिङ इन द बाइबल, इन द वर्ड अफ गड। ओके, अब हामी दानियलको पुस्तकको अलिकति बारेमा भन्नुपर्दा, दानियलको पुस्तकले ओगटेको समयकाल चाहिँ 605 देखि 536 या 535मै हामी राखौँ, 535 BC-सम्म हामी देख्छौँ। 605 देखि 535 BC-सम्म। अब 605 देखि 535मा हामीले हिसाब गर्दा ठ्याक्राके 70 वर्ष हामी देख्छौँ। अनि कति प्रभुको वचन सत्य छ तपाईँ यसरी बुझ्न सक्नुहुन्छ। यिर्मया अगमवक्ताले भनेको वचन याद गर्नुहोस्, यहुदीहरू 70 वर्षसम्म बाबेलको निर्वासनमा हुनेछन् भन्ने जुन एउटा त्यहाँनिर 70 वर्षको लागि हुने कुरा तोकिएको छ, एक्ज्याक्टली यो चाहिँ इट इज फुलफिल्ड, यो चाहिँ पुरा भएको छ। त्यसकारणले यो पुस्तकले ओगटेको समयकाल निकै लामो समयकाल ओगटेको छ। यसको आधारमा हामी बुझ्न सक्छौँ दानियल एकमात्र यस्तो अगमवक्ता जसले निकै लामो लगभग 70 वर्षसम्म हेर्नुहोस् बेबिलोनमा गएर उनले त्यस ठाउँमा परमेश्वरको सेवकाई गरेको या प्रभुले उनलाई त्यो ठाउँमा चलाउनु भएको हामी पाउँदछौँ। ओके, अब यो पुस्तक अलरेडी
सुरु गर्दाखेरि 1 को 1 पदमा हामीले हिजो पनि हेरिसक्यौँ र भोलिको क्लासमा अझै हामी डिटेलमा हेर्ने कोसिस गर्नेछौँ यहाँ पुस्तकभित्रको एउटा इतिहासलाई, किनभने यहाँ धेरैवटा इतिहास छ जो हामीले बुझ्नु खाँचो छ र कतिवटा दर्शनहरू जो राजाहरूले देखेको, दानिएल आफैले देखेको दर्शनका कुराहरू पनि भविष्यमा आउने शासकहरूको विषयमा, आउने साम्राज्यहरूको विषयमा, साम्राज्यहरूको पतन र उनीहरूको अर्को नयाँ साम्राज्यको उदयको विषयमा भएको हामी पाउँछौँ। सो भोलिको क्लासमा हामी विशेष दानिएलको पुस्तकभित्र भएका अरू इतिहासहरू जो एकदमै बुझ्नु खाँचो छ हामी त्यसलाई विचार गर्नेछौँ। साथै दानिएलको पुस्तकमा भएका बेबिलोनका शासकहरू को थिए भन्ने पनि हामी विचार गर्नेछौँ। मोटामोटी भन्दा यही छ, यहुदाको राजा यहोयाकिमको समयकालमा नबुकदनेस्सरले लगभग 605 BC-मा यहुदालाई आक्रमण गरेर उनले दानिएल र उनका साथीहरूलाई लिएर गएको त्यहाँ हामी पाउँछौँ र उनले आफ्नो सेवकाई 605 देखि लगभग 535-536 सम्म उनले सेवा गरेको हामी पाउँदछौँ। अनि दानिएल यस्तो एउटा व्यक्ति जसले जीवनभरि परमेश्वरलाई पूर्ण हृदयले परमेश्वरको काममा उनी अगाडि बढेको अनि एउटा विश्वासयोग्य प्रभुको दासको रूपमा हामी दानिएललाई देख्दछौँ। उनले कुनै पनि पापसँग, कुनै पनि परिस्थितिहरूसँग ही डिडन्ट कम्प्रोमाइज, उनले सम्झौता गरेनन्। त्यसकारण दानिएलको पुस्तकबाट सिक्ने धेरै कुराहरू हाम्रो जीवनमा हामी पाउन सक्दछौँ। अब दानिएल भन्ने जुन शब्द छ, एलले चाहिँ परमेश्वरलाई सम्बोधन गर्दछ। ओके, एल जुन हिब्रूमा एल भन्ने शब्द आउँछ, यो चाहिँ इट इज युजिङ फर ओन्ली जेहोभा गड, यो चाहिँ यहोवा परमेश्वरको निम्ति मात्रै प्रयोग भएको शब्द हो। सो दानिएलको नामले नै यही देखाउँदछ हैन, उनी परमेश्वरको निम्ति अत्यन्तै समर्पित र प्रभुबाट अभिषिक्त व्यक्ति हुनुहुन्छ। अब दानिएलको पुस्तक लेख्नुको उद्देश्य के थियो? बन्दीको समयमा पनि केही व्यक्तिहरू परमेश्वरमा भरोसा गरी विश्वास योग्यतामा रहेको इतिहास देखाउनु पहिलो कुरा चाहिँ। ओके, टु गिभ अ हिस्टोरिकल अकाउन्ट अफ द फेथफुल ज्यूज हु लिभड इन क्याप्टिभिटी एन्ड to show how God is control of heaven and earth, directing the forces of nature. याद गर्नुहोस्, संसारको प्राकृतिक शक्ति र राष्ट्रहरूलाई पनि उहाँले कसरी निर्देशन गर्नुहुन्छ भन्ने कुरा पनि यहाँ बताउनु र मानिसहरूलाई परमेश्वरले अझै पनि वास्ता गर्नुहुन्छ। ओके, he cares his chosen people, परमेश्वर आफ्नो चुनिएका व्यक्तिहरूप्रति वास्ता गर्ने एन्ड जो राष्ट्रहरू छ उनीहरूलाई डेस्टिनीतर्फ डोर्याउने, लिएर अगुवाई गर्ने प्रभु हुनुहुन्छ भन्ने कुरा देखाउनु नै यो पुस्तकको उद्देश्य हो। फेरि एकचोटि भन्दैछु, बन्दीको समयमा पनि केही व्यक्तिहरू परमेश्वरमा भरोसा गरी विश्वास योग्यतामा जिएको इतिहास देखाउनु र स्वर्ग र पृथ्वीमा केवल परमेश्वरले चाहे जस्तो मात्र हुनेछ, संसारको प्राकृतिक शक्ति र राष्ट्रहरूलाई समेत उहाँले नै निर्देशन गर्नुहुन्छ भन्ने कुरा देखाउनु र अन्तमा मानिस जो उहाँबाट चुनिएका छन् उनीहरूलाई परमेश्वरले ख्याल गर्नुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ भन्ने कुरा बताउनु यो पुस्तकको उद्देश्य हो। धेरै गजबका कुराहरू हामी पाउँछौँ। जसै जसै हामी यो पुस्तक बारेमा हेर्दै जान्छौँ, एकदमै शक्तिशाली प्रभुले गर्नुभएका कामहरू आफ्नो जनहरूप्रति हामी देख्दछौँ। हो, प्रभुले उनीहरूको पापको निम्ति दण्ड त दिनुभयो, तर जोहरू विश्वासयोग्य थिए, जोहरू प्रभुमा समर्पित थिए, उनीहरूको निम्ति प्रभु कसरी लड्नु हुँदैछ, कसरी उनीहरूलाई विजय दिँदै हुनुहुन्छ, कसरी सफलता दिँदै हुनुहुन्छ इत्यादि कुराहरू बताउनु यो पुस्तकको उद्देश्य हो। यसले हामीलाई पनि प्रेरणा दिन्छ, संसार जतिसुकै दुष्ट र भ्रष्ट किन नहोस्, तपाईँको र मेरो काम चाहिँ लगातार
हामीलाई बोलाउनु हुने प्रभुप्रति विश्वासयोग्य भएर उहाँमा लीन भएर जिउनु तपाईँको र मेरो उद्देश्य हो। मानिस जतिसुकै भ्रष्ट किन नहोस्, यसले हामीलाई हाम्रो विश्वासमा असर पार्न नपाएकोस्, तर यस्तो परिस्थितिमा पनि हामी प्रभुमा बलियो हुन सकौँ, जसरी दानियल र उनका साथीहरू भए। अब यो पुस्तकको लेखक चाहिँ स्वयं दानियल आफै थिए, किनभने हामी 1को 1 पदमा र धेरै ठाउँहरूमा हामी दानियलको नाम चाहिँ यो पुस्तकभरि बारम्बार पाउँछौँ, जहाँ दानियल दानियल भन्ने शब्दहरू आउँछ। उनले त्यहाँ दर्शनहरू देखेका कुराहरू आउँछ अनि प्रभु आफैले पनि उनलाई घरिघरि ए दानियल भनेर त्यहाँ सम्बोधन गर्नुभएको हामी पाउँछौँ। सो यी सबै कुराहरूलाई हेर्दाखेरि यो पुस्तकको नाम चाहिँ अथवा यो पुस्तकलाई लेख्ने व्यक्ति चाहिँ स्वयं दानियलले नै हो भन्ने कुरा हामी पक्का हुन्छौँ। र अडियन्स कसलाई उनले एड्रेस गरेर यो पुस्तक लेखे त? टु हुम ही एड्रेस्ड द बुक अफ डानियल। उनले एड्रेस गरेको समूह चाहिँ बेबिलोनमा बन्दी भएर लगिएका यहुदीहरूलाई, जो बन्दी बनाइएका यहुदीहरू थिए बेबिलोनमा, उनीहरूलाई उत्साह दिनको निम्ति कि तिमीहरू हार नमान, तिमीहरू लडेर मात्रै नबस, God is going to about you deliver soon. After 70 years, He will make you free for your nations. So just devoted yourself to the Lord. Okay, दानियलले वास्तवमा दानियलको पुस्तकबाट दिन खोजेको मेसेज यही छ कि प्रभुले छुटकारा ल्याउँदै हुनुहुन्छ, तिमीहरू प्रभुमा समर्पित भइरह, प्रभुदेखि टाढा नहौ भनेर उनीहरूलाई उत्साह दिन, आशा दिन र प्रभुको सामर्थ्य बताउनलाई। वास्तवमा कति यहुदीहरूले सोचे होला, ओहो प्रभु कहाँ हुनुहुन्छ, किनभने अन्य जातीय राजाहरूले हामीमाथि हुकुम चलाउँदैछन्, हामीलाई दास बनाएर ल्याएको छ, वेयर इज गड, परमेश्वर कहाँ हुनुहुन्छ, किन उहाँले देखिरहनु भएको छैन। सायद उनीहरूको मनमा विभिन्न प्रकारका सवाल हुन सक्छ। यो सवालहरूले भरिएको बेलामा प्रभुले आफ्नो दास दानियल अगमवक्ताबाट उनीहरूलाई यही कुरा भन्दै हुनुहुन्छ, शासकहरू अहिले जुन ठाउँमा छन् तिनीहरूलाई पनि निर्देशन गर्ने, तिनीहरूलाई पनि अगुवाई गर्ने, तिनीहरूलाई पनि त्यो ठाउँमा राख्ने कि नराख्ने भन्ने अन्तिम फैसला गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। यो कुरा उनले बताउँदैछन्, यो एड्रेस गरेर यो कुरा बताउँदैछन्। अब यो पुस्तक लेखिएको मिति उनको जीवनको आखिरी समय 536 BC मानिन्छ, जुन बेला दानियलको उमेर लगभग 90 वर्ष क्रस भइसकेको हुनुपर्छ। किनभने जब हामी दानियल 8 अध्याय 9 अध्याय 10 अध्यायतिर आउँछौँ, त्यहाँ दानियल चाहिँ एक किसिमले अलिकति उमेरमा पनि बुजुर्ग भएको हामी पत्ता लगाउँछौँ। र तपाईँले हिसाब गर्दा पनि सक्नुहुन्छ, 70 वर्ष त उनले बेबिलोनमा नै सेवा गरे। अब 70 वर्षमा उनले सेवा गर्दा उनी जब बेबिलोनमा बन्दी बनाएर ल्याइएको थियो, उनी जवान थिए। लगभग जवान भन्नाले कमसेकम 16 देखि 20 वर्षको बिचमा उनको उमेर हुनुपर्छ। अब मानिलिनुहोस् 20 वर्षमा उनलाई त्यहाँ ल्याइयो भने पनि अहिले 70 वर्ष त उनले बेबिलोनमा काटिसके। 70 यता उनको पहिलाको उमेर 20, 90 वर्ष क्रस गरिसकेको धेरै स्कलर्सहरूको अनुमान छ। सो उनले यो पुस्तक लेख्दा लगभग 536 BC लेखेको अनुमान गरिन्छ। अब यो पुस्तकमा मुख्य व्यक्तिहरू भनेको पहिलो चाहिँ दानियल आफै हुन्, जसको बारेमा हामी देख्छौँ उनी एउटा भविष्यवक्ता र दर्शन देख्ने व्यक्ति। परमेश्वरले अद्भुत ज्ञान र समझले भरपुर पार्नु भएको व्यक्ति दानियल, र त्यसको साथसाथै प्रभुबाट अत्यन्तै सम्मान पाएको Daniel was highly favored by heavenly God. Hallelujah. He was highly favored from heavenly God. स्वर्गीय परमेश्वरबाट ऊ चाहिँ अति आदर र सम्मान पाएको व्यक्ति। त्यसकारण 2 पटक हामी दानियलको विषयमा प्रभुले भन्नुहुन्छ, तिमी अति सम्मानित छौ। You are highly favored. वाउ, हालेलुया। कस्तो मिठो वचन, कति आशीषित वचन।
परमेश्वरले जसलाई तिमी अति सम्मानित भन्नुहुन्छ, यो चाहिँ धेरै ठुलो गर्वको कुरा, यो मुकुटको कुरा हो। आज एउटै सवाल तपाईँको र मेरो लागि खड्किन्छ। तपाईँलाई र मलाई प्रभुले माथिबाट हेर्दाखेरि के भन्दै हुनुहुन्छ होला? प्रिय मान्छेले के भन्छ? डु नट लुक, ओके? मानिसतिर नहेर्नु होला। मानिसले त झुटो तारिफ पनि गर्छ। मानिस यस्तो तपाईँको अगाडि तपाईँलाई मक्ख पारेर तपाईँलाई फस्लाउने कुरा गर्छ, तर त्यही मान्छेले तपाईँको पछाडि कुरा काट्न थाल्छ। सो डु नट डिपेन्ड अन पिपल हु आर प्रेजिङ यु, जस्ट सिक द अप्रुभल विच इज कम फ्रम हेभेनली फादर। हालेलुया। मानिसबाट आउने प्रशंसाको पछाडि नभागौँ, तर परमेश्वर जो स्वर्गमा हुनुहुन्छ उहाँबाट आउने प्रशंसा खोजौँ। अनि उनी यो पुस्तकमा छाएको छन्, उनको बारेमा हामी हेर्ने नै छौँ पछि अझै। अनि अर्को मुख्य व्यक्तिमा आउँछ 3 जना उनका साथीहरू, शद्रक, मेशक र अबेदनगो। शद्रक, मेशक र अबेदनगो, उनीहरूको पहिलाको नाम चाहिँ हनन्याह, मिसाएल र अजर्या थियो। अनि दानिएललाई चाहिँ राजाले राखिदिएको नाम चाहिँ बेलतसजर थियो। अब बेलतसजर भनेको चाहिँ, बेल भनेको फेरि बेबिलोनियरको देवता, ओके? त्यसलाई चाहिँ मार्दुक भन्छ। मार्दुक भनेको चाहिँ त्यो देवताहरूको पनि प्रमुख भनिन्छ। भने अब दानिएललाई चाहिँ वास्तवमा नबुकदनेस्सरले के भन्यो? आफ्नै देवताको नाम उनीलाई राख्थ्यो, बेलतसजर। तर उनको जो यहुदी नाम थियो त्यो दानिएल थियो। यी साथीहरूको नाम शद्रक, मेशक र अबेदनगो थियो। अब यी 3 जना साथीहरूको विषयमा ठुलो गवाई, ठुलो टेस्टिमनी हामी देख्छौँ। उनीहरू पनि प्रभुको निम्ति मूर्तिलाई दण्डवत नगरिकन स्थिर बसेको कारण परमेश्वरले उनीहरूलाई आगोको भट्टीमा उहाँले बचाउनु भएको छ। आगोको भट्टीमा जानदेखि बचाउनु भएन, तर आगोको भट्टीमा भएको बेलामा बचाउनु भएको छ। सो समस्यामा पर्नदेखि उहाँले बचाउनु, समस्याको बिचमा उहाँले सुरक्षा दिनुहुनेछ। हालेलुया। तेस्रो मुख्य व्यक्ति, की पर्सनमा हामी देख्छौँ नबुकदनेस्सर। यो पुस्तकमा देख्ने तेस्रो मुख्य व्यक्ति हो नबुकदनेस्सर। बेबिलोनको सम्राट, अत्यन्तै शक्तिशाली भयो, ठुला ठुला देशहरूलाई आफ्नो अधीनमा गर्यो र त्यसपछि अन्तमा हामी देख्छौँ नबुकदनेस्सर स्वयं पनि जब उनले सबै कुरा बनाइ सिद्ध्याए, सफलता भयो, एकदमै माथि सगरमाथाको चुचुरोमा पुगे चाहिँ उहाँ सफलताको शिखरमा पुग्यो। त्यसपछि उनले घमण्ड गरे, अहङ्कार गर्यो। दानिएल 4 अध्यायमा हामी देख्छौँ परमेश्वरले उनलाई 7 वर्षको निम्ति जानवर जस्तै उनलाई जानवरहरूको बिचमा ओह्राल्नु भयो। हेर्नुहोस्, त्यसका सिंहासन प्रभुको हातमा छ। कसलाई बसाल्ने, कसलाई गिराउने, त्यो डिसिजन स्वयं स्वर्गबाट हुने गर्छ। अनि अन्तमा 7 वर्षको अन्तमा उनी फेरि नम्र भएर उनले प्रभुलाई खोजी गरे र फेरि प्रभुले उनलाई पहिलेको आधारमा ल्याउनु भयो भनेर लेखिएको छ। अनि अर्को एउटा व्यक्ति यो पुस्तकमा हामी पाउँछौँ की पर्सनमा, त्यो हो बेलसजर। बेलसजरको विषयमा हामी दानिएलको पुस्तक 5 अध्यायमा पाउँछौँ। अब बेलसजर चाहिँ यो नबुकदनेस्सर छ, नबुकदनेस्सरको नाति भनेर चिनिन्छ। नबुकदनेस्सरको छोराको पनि छोरा बेलसजर हो। भोलिको क्लासमा हामी अझै राजाहरू, बेबिलोनमा भएका शासकहरूको बारेमा हेर्ने नै छौँ। को शासक थिए, उनीहरूको समयकाल कुन कुन थियो, हामी डेफिनेटली त्यो कुरालाई हेर्नेछौँ। आज जस्ट तपाईँलाई इन्ट्रोडक्सनको रूपमा नाम भन्दैछु। बेलसजरले चाहिँ के गर्यो भन्दाखेरि उनले चाहिँ परमेश्वरको जुन यरुसलेम मन्दिरबाट ल्याएका ती पवित्र भाँडाकुँडाहरू थिए, त्यसलाई चाहिँ उनले आफ्नो दरबारमा मोज मस्तीको लागि, ऐसो आरामको लागि, दाखमध्ये पिउन, अन्य खानेकुरा खानको लागि इस्तेमाल गर्यो। अनि त्यो समयमा प्रभुले एउटा भयानक दर्शन उनको अगाडि, एउटा लेखोट उहाँले देखाउनु भयो। अनि त्यो बेलामा बेलसजर पनि डराएको, काँपेको र फेरि दानिएलद्वारा नै त्यो सपनाको अर्थ बताइएको हामी पाउँछौँ। त्यसपछि अर्को राजा आउँछ जसको नाम हो दारा। हामी उसको विषयमा चाहिँ दानिएल 6 अध्यायमा पाउँछौँ। दाराको समयमा वास्तवमा
जब दानिएललाई सिंहको खोरमा हालिएको थियो, मानिसहरूले राजा दारालाई भड्काएर दानिएलको विरुद्धमा षड्यन्त्र बनाएर रचेर बताएर उनलाई चाहिँ त्यहाँ फसाइएको हामी पाउँदछौँ। सो दारा परमेश्वरको दास दानिएललाई प्रेम गर्ने व्यक्ति थियो, तर वचन बोलेको कारण, मजबुर भएको कारणले गर्दा उनले दानिएललाई सिंहको खोरमा हाले। तर अन्तमा जब दानिएललाई केही पनि हानि नभएको देखे, त्यसपछि दारा अत्यन्तै आनन्दित भएर प्रभुको बढाइ गरेको हामी पाउँछौँ। ओके, अब यो पुस्तकको की वर्स चाबी पद हो दानिएल 2 अध्यायको 22 पद। अत्यन्तै आशीषित वचन छ, म पढ्नेछु। दानिएल 2 अध्यायको 22 पद यहाँ यसरी लेखिएको छ, उहाँले गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ, उहाँले अन्धकारमा के छ भने जान्नुहुन्छ र ज्योतिले उहाँमा वास गर्छ। प्रेज द लर्ड, हालेलुया। परमेश्वरको वचनले भन्दैछ कि परमेश्वर के गर्नुहुन्छ? गॉड रिभिल्स डीप एन्ड हिडन थिङ्स। हालेलुया। गहिरा र लुकिएका कुराहरू जो रहस्यमय छ, जो सबै मानिसको समझमा स्पष्ट छैन, त्यो कुराहरूलाई केवल परमेश्वर मात्रै प्रकट गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर मात्रै प्रकाशन दिने परमेश्वर हुनुहुन्छ। अनि दोस्रोमा भनेको छ, ही नोज व्हाट लाइज इन डार्कनेस एन्ड लाइट ड्वेल्स विथ हिम। उहाँ जान्नुहुन्छ, के जान्नुहुन्छ कि अँध्यारोमा के छ, अन्धकारमा के छ भने उहाँ जान्नुहुन्छ। अँध्यारोको बारेमा कसैले प्रभुलाई सिकाउनु पर्दैन, झुटको बारेमा, पापको बारेमा कसैले प्रभुलाई सिकाउनु पर्दैन। ही नोज एभ्रिथिङ वाट इज इनसाइड द डार्कनेस। ही नोज वाट लाइज इन डार्कनेस। कस्तो प्रकारको झुट त्यहाँ छ, गॉड नोज। सो कतिचोटि हामी प्रभुलाई लुकाउने कोसिस गर्छौँ, हामी प्रभुको उपस्थितिबाट भाग्ने कोसिस गर्छौँ, अँध्यारोमा लुकेर एक्लै प्राइभेसी लाइफमा हामी विभिन्न प्रकारको जीवनशैली अपनाउँछौँ। बट रिमेम्बर वान थिङ, यु क्यानट एस्केप फ्रम द प्रेजेन्स अफ अलमाइटी गॉड। He sees everything wherever you go, wherever you hide. Nothing is hideable before the Lord. प्रभुको अगाडि कुनै पनि कुरा लुक्न सक्दैन, लुकन त हुँदैन। He can see everything. Either you are living on earth or you are out of the earth. Wherever you are, He sees everything. अनि दोस्रो कुरा यहाँ हामीले हेर्यौँ, ज्योतिले उहाँमा वास गर्छ। किन परमेश्वर अन्धकारमा भएको कुरालाई देख्नुहुन्छ? बिकज ही हैज अ लाइट। द बाइबल सेज गॉड इज लाइट। परमेश्वर ज्योति हुनुहुन्छ। हालेलुया। लाइट ड्वेल्स विथ हिम। ज्योति उहाँमा वास गरेको छ। हालेलुया। इट इज भेरी पावरफुल वर्स। यो धेरै शक्तिशाली वचन छ। म अगाडि बढ्न चाहन्छु, किनभने एउटै पदमा हामी फोकस गरिरहन अहिले समय छैन। एउटै कुरा यो पुस्तकमा हामी देख्छौँ, परमेश्वर के गर्दै हुनुहुन्छ? गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ। यही पदको आधारमा यो पुस्तक जान्छ। परमेश्वरले यहाँ विभिन्न अन्य जाति शासकहरूलाई, सम्राटहरूलाई पनि उहाँले भविष्यमा हुने कुराहरूको दर्शन दिनुभयो, सपना दिनुभयो। याद गर्नुहोस्, दानिएलको पुस्तक यस्तो पुस्तक जहाँ हामी परमेश्वरको सार्वभौमिकता देख्छौँ। कतिचोटि हामी सोच्ने गर्छौँ प्रभुले केवल क्रिस्चियनलाई मात्रै, उहाँको जनलाई मात्रै भेद प्रकट गर्नुहुन्छ। नो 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 नो, द्याट इज रङ कन्सेप्ट। यहाँ हामी देख्छौँ प्रभुले जसलाई चाहे उसलाई देखाउन सक्नुहुन्छ। ही हैज एन अथोरिटी टु हुम ही स्पिक्स, टु हुम he shows his vision,
He has an authority. Nobody can teach God. त्यसकारण उहाँले नबुकदनेस्सर जस्तो दुष्ट राजालाई पनि दर्शन दिनुभयो, या अरू राजाहरूलाई पनि दर्शन दिनुभयो। किन प्रभुको मर्जी हो, उहाँ जे चाहनुहुन्छ त्यो पुरा हुन्छ। कसैले उहाँलाई यो किन भयो भनेर सोध्न सक्दैन प्रिय। त्यो कुरा हामी यहाँ देख्छौँ। त्यसमा उहाँले पहिलो समूह चाहिँ अन्य जाति शासकहरूलाई के गर्नुभयो, गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुभयो। र दोस्रो चाहिँ कसलाई, दानिएललाई भनौँ, दानिएललाई प्रभुले भविष्यमा हुने कुराहरू प्रकट गर्नुभयो। तर फरक के छ, अन्य जाति शासकहरूले त्यो दर्शन त पाए, तर उनीहरूले त्यो दर्शनको अर्थ बुझ्न सकेनन्। केवल परमेश्वरले आफ्नो भक्तलाई मात्रै त्यो अभिषेक दिनुभएको थियो, दानिएललाई मात्रै, जसले ती राजाहरूले देखेको सपनाको अर्थ बताउन सकियोस्। ओके, यहाँ हामी त्यही देख्छौँ। सपना त पाए, हामी भोलिको या आउने दिनहरूमा हेर्छौँ के सपना उनीहरूले देखे। म अलि बढी दानिएलमा फोकस गर्दैछु, किनभने यो कतिचोटि सरर पढ्दा तपाईँहरूले बुझ्न गाह्रो छ। एकदमै तपाईँहरूलाई एक्सप्लेन गर्ने कोसिस गर्नेछु, नछुटाइकन यो क्लासहरूमा एटेन्ड गर्नु होला। उनले जति पनि राजाहरूले दर्शन देखे त्यसको अर्थ चाहिँ दानिएलले खोलेको छन्। त्यही कुरा फेरि दानिएललाई पनि प्रकट गरिएको छ। हामी त्यो तुलना गरेर 2 अध्याय अनि त्यसपछि 7 अध्याय र 8 अध्याय, यो 3वटा च्याप्टरको दर्शन हामी कम्बाइन गरेर हेर्ने कोसिस गर्नेछौँ। अब यो पुस्तकको रूपरेखा, द ब्लुप्रिन्ट अफ द बुक अफ डानियल, इट इज डिभाइडेड इन्टु 2 पार्ट्स। 2 भागमा यो पुस्तक विभाजन भएको छ। पहिलो चाहिँ हामी विभाजन देख्दछौँ, त्यो हो लाइफ अफ डानियल, दानियलको जीवनी। त्यो कहाँ पाउँछौँ, 1 देखि 6 अध्यायमा। अब 1 देखि 6 अध्यायमा चाहिँ हामी दानियलको पुरा जीवन कहानी देख्छौँ। कसरी दानियल आए अनि कसरी प्रभुले उनलाई बुद्धि र ज्ञानले भरपुर गर्नुभयो, कसरी परमेश्वरले दर्शनको अर्थ खोल्न सक्ने त्यो क्षमता प्रदान गर्नुभयो, अनि उनको जीवन कस्तो पवित्र थियो, कति प्रार्थनामा डिभोटेड थिए इत्यादि। उनको आत्मिक, नैतिक, प्रभुप्रतिको एउटा डिभोटेड जीवनको विषयमा यो 1 देखि 6 अध्यायमा पाउँछौँ। र त्यसको साथसाथै यो 1 देखि 6 अध्यायमा चाहिँ हामी एउटा इतिहास पनि देख्छौँ, राजाहरूको इतिहास। दानियलको पुस्तकमा जो बेबिलोनी राजाहरू छन् उनीहरूको इतिहास हामी पाउँछौँ। भने दोस्रो विभाजन, यो पुस्तकको दोस्रो विभाजन छ, त्यो हो भिजन अफ डानियल, दानियलको दर्शनहरू, भिजन्स अफ डानियल, दानियलको दर्शनहरू। यो चाहिँ 7 देखि 12 अध्यायमा हामी पाउँछौँ। 7 देखि 12 अध्यायमा चाहिँ दानियलले अलग अलग दर्शनहरू देखेको छ। अनि कतिवटा दर्शनहरू चाहिँ तत्कालै पुरा हुनेवाला दर्शनहरू थिए। उनले देखेको दर्शनमा बेबिलोनको पतनको बारेमा दर्शन देखे, त्यो केही वर्षपछि पुरा हुँदै थियो। मादी फारस साम्राज्यको बारेमा दर्शन देखे, त्यो चाँडै आउँदै थियो। ग्रिक साम्राज्यको बारेमा दर्शन देखे, रोमी साम्राज्यको बारेमा दर्शन देखे, जो चाहिँ केही वर्षपछि पुरा हुँदै थियो। तर कतिवटा दर्शनहरू चाहिँ भविष्यमा, अब जब प्रभुको आगमन हुन्छ त्यो समयमा हुने दर्शनहरूको बारेमा उनले बताएको छ। अनि उनले देखेको कतिवटा दर्शन चाहिँ पछि प्रकाशको पुस्तकमा प्रेरित यूहन्नाले देखेको दर्शनसँग मिल्दोजुल्दो छ। त्यो सबै कुराहरू हामी देख्दछौँ। सो मोटामोटी कुरा हामी यही देख्छौँ। यो पुस्तकको ब्लुप्रिन्ट भनेको चाहिँ 1 देखि 12 अध्याय छ। अनि यो 1 देखि 12 अध्याय 2 भागमा विभाजित छ। पहिलो चाहिँ दानियलको जीवन छ, यसमा उनको बारेमा इतिहास हामी देख्छौँ 1 देखि 6 अध्यायमा। दोस्रो चाहिँ 7 देखि 12 अध्यायमा देख्छौँ दानियलले प्रभुबाट पाएको प्रकाशन र दर्शनको कुरा। फेरि याद गर्नुहोस्, 2को 22 पदमा हामीले पढ्यौँ, गहिरा र लुकिएका कुराहरू उहाँले प्रकट गर्दै हुनुहुन्छ। वास्तवमा यो पुरा पुस्तकलाई चिनाउने, यो पुस्तकलाई होल्ड गरेको पद नै 222 हो, 2को 22 हो। अनि आज यसैसँग म तपाईँलाई यो कुरा भनेर आजको क्लास अन्त गर्न चाहन्छु।
आज पनि हामी प्रभुमा समर्पित भई उहाँमा लीन भएर अगाडि बढ्छौँ भने डेफिनेटली परमेश्वर हामीलाई आफ्नो दर्शन दिनुहुनेछ र हामी प्रभुको राज्यमा उहाँद्वारा चलाइएका व्यक्ति हौँ भनिकन संसारले पनि थाहा पाउनेछ। सो आउनुहोस् हामी पनि दानिएल जस्तै भक्तिपूर्ण समर्पित जीवन जिउँदै अगाडि बढ्न सकौँ। उनको जीवनका केही विशेष गुणहरू छ। उनी चाहिँ विश्वासमा परिपक्व थिए अनि उनी चाहिँ पर्सिस्टेन्टली ही इज प्रेइङ, लगातार उनी प्रार्थना गर्ने व्यक्ति थिए। उनमा जहिले पनि एउटा करेजेस भन्छ नि, एउटा उत्साहित स्वभाव उनमा थियो। परिस्थितिहरूलाई घटनाहरूलाई देखेर उनी विचलित हुँदैन थिए। अनि त्यसपछि कन्सिस्टेन्सी भन्छ अङ्ग्रेजीमा। कन्सिस्टेन्सी भन्नाले कुनै पनि कुरा लगातार गरिरहने, दृढताको साथमा लगातारको साथमा लागिरहने। ओके, प्रिसर्भेरेन्स पनि भन्छ अङ्ग्रेजीमा कन्सिस्टेन्सी। जे पनि छ त्यसमा लगातार लाग्ने व्यक्ति। अनि अर्को उनको मुख्य गुण हामी देख्छौँ ल्याक अफ कम्प्रोमाइज, सम्झौतामा अभाव भएको जीवन। हालेलुया। आज हाम्रो लागि पनि चुनौती छ। हामी धेरैवटा कुरामा सजिलै सम्झौता गर्छौँ। पैसा के देख्यो सम्झौता गरिहाल्छौँ। अपर्च्युनिटिजहरू देख्ने बित्तिकै सम्झौता गर्छौँ। मान इज्जतका कुरा देख्ने बित्तिकै सम्झौता गर्न थाल्छौँ। तर दानिएलको जीवन, उसको जीवनमा ल्याक अफ कम्प्रोमाइज, सम्झौता रहितको जीवन हामी देख्छौँ। प्रिय, संसारले हामीलाई लोभ्याउँछ। शैतानको काम भनेकै लोभ्याउने हो। त्यसपछि हामी जब सम्झौता गर्न पुग्छौँ त्यसपछि हामी पापमा गिर्छौँ। हुन पाओस् दानिएल जस्तै हामी पनि यी 5वटा गुणहरूले भरिपूर्ण भएर जिउन सकौँ। प्रभुले आजको क्लासबाट यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। भोलि फेरि हामी अझ पुस्तकभित्रको इतिहास र राजाहरू, दानिएलको पुस्तकमा भएको अन्य जातीय राजाहरूको विवरण हामी हेर्नेछौँ। तबसम्मको लागि सबैजनालाई जय मसीह।